आज पनि तपाईहरु माझमा सानो भिडियो लिएर आइसकेको छु। यो चाहिँ हो बर्दिया बबई राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज हो। यहाँ चाहिँ तपाईहरुले घुम्न आउन सक्नुहुन्छ, तर यहाँ टाइम कार्ड हुन्छ है। गाडी बाइक गाडीहरु लिएर आउन मिल्दैन। यहाँ चाहिँ यस्तै ड्याम छ, दुईटा ढोका। यता पूर्वी जाने पानी बनाएको छ यहाँ ड्याम बनेर। यहाँ चाहिँ टक्क अगाडिको भाग भयो, यताबाट आउँछ। जो घुम्न आउँछ यहाँ चाहिँ धेरै किसिमको चिजहरु हेर्न पाइन्छ। अहिले म तपाईहरुलाई देखाउने छु। यो ठाउँमा गोही पाउँछ है, गोही हेर्न पाइन्छ। गोही चराचुरुङ्गीहरु देखिरहेछ, परेवाहरु। यहाँ चाहिँ ठक्क माछा पाउने ठाउँ चाहिँ यहीँनिर हो। माछा पाउने ठाउँ चाहिँ यहीँनिर हो है, देखाउँछु अहिले तपाईहरुलाई। माछा पाउने ठाउँ चाहिँ यही हो। यहाँनिर रहेछन् माछा पाउने चाहिँ यहाँ हो। तपाईहरुले हेर्न आएपछि यहाँ देख्न सक्नुहुन्छ माछा। यति धेरै हुन्छ यहाँनिर माछा चाहिँ। माछाको हुल चाहिँ यहाँनिर डाइन्छ। ओहो, बबाई आएपछि माछा चाहिँ हेरिहाल्नु होला, क्लियर आएन त्यति। हल्का मधुरोमा देखिएको छ पानीभित्र, ठुल्ठुलो माछा पाउने रहेछ। बर्दिया राष्ट्रिय निकुञ्ज बबईमा आएपछि माछा चाहिँ हेरेर जानु होला। खानेकुरा लिएर आउनु होला। मैले त ल्याएन खानेकुरा। माछाको हुल चाहिँ देखिएको छ। यो भयो यतातिर उत्तर साइडमा माछा पायो, दक्षिण साइडमा चाहिँ गोहीहरु टक्क बालुवामाथि घाम तापेर बस्या हुन्छ। वहाँ नजारा आइरहेछ, यहाँनिर छ। यस्तो छ है, गोहीहरु छ। अर्को अगाडि छ, यसरी छ। चराहरु छन्, चराको हुल वहाँ छ। कहिलेकाहीँ हात्ती पनि हेर्न पाइन्छ यहाँ। हात्ती, बाघ, मोडेल सबै चिजको जनावरहरु पनि हेर्न पाइन्छ। चराचुरुङ्गीहरु, बकुलाहरु छन्। यस्तो छ, यहाँ लामो छ पुल त। तपाईहरु आएपछि यहाँ माछा हेरेर चाहिँ जानु होला। यहाँ भाइरल फूल पनि फुलेको छ एक ठाउँमा, यहाँ बबईमा देख्न सक्नुहुन्छ। ल, धन्यवाद। मन परेपछि यो भिडियो हेरेर लाइक, कमेन्ट, शेयर गरिदिनु। युट्युबका सबै साथीहरुले